हेलो हेलो सम्पूर्णमा नमस्कार। आज मैले के ल्याएको छु भन्दाखेरि उद्गम स्थलका आधारमा चाहिँ नदीहरूको विभाजनका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण साथीहरू यो भिडियोलाई एकछिन पनि हजुरहरूले स्किप नगरिकन हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र मेरो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ आज एकदम महत्त्वपूर्ण विषय रहेको छ। यहाँदेखि चाहिँ शिक्षक सेवा आयोग, लोकसेवा आयोग र प्राविधिक सहायकहरूका इक्जामहरूमा पनि यहाँबाट चाहिँ प्रश्नहरू सोधिराख्ने भएको कारणले गर्दा यो एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु तपाईँहरू माझमा। यसलाई विशेष ध्यान दिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। यहाँनिर चाहिँ आजको विषयवस्तु रहेको छ उद्गम स्थलका आधारमा नदीहरूको विभाजन। है साथीहरू, नदीहरूको विभाजन, उद्गम स्थलका आधारमा नदीहरूको विभाजन। अब उद्गम स्थलको आधारमा नदीहरूको विभाजनलाई हेर्दाखेरि विशेष गरेर प्रथम स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी भनेर चाहिँ यसरी विभाजन गरिएको छ। यहाँनिर रहेको छ प्रथम स्तरका नदी। है, प्रथम स्तरका नदीको बारेमा अहिले हामी छलफल गर्न गइरहेका छौँ। प्रथम स्तरका नदीहरू के हुन् त भन्दाखेरि प्रथम स्तरका नदी के हुन् त भन्दाखेरि चाहिँ हिमालबाट है, माथिल्लो एकदमै उच्च हिमालबाट उत्पत्ति भई बग्ने नदी। हेर्नुहोस् है, हिमालबाट उत्पत्ति भएर बग्ने नदी चाहिँ के रहेछ त प्रथम स्तरका नदी हुन्। है, प्रथम स्तरका नदी भनेका चाहिँ के रहेछन् त भन्दाखेरि हिमालबाट बग्ने, उत्पत्ति भएर, हिमालदेखि चाहिँ उत्पत्ति भएर बग्ने नदीलाई चाहिँ प्रथम स्तरका नदी भनिन्छ। र प्रथम स्तरका नदीलाई सदाबहार वा हिमाली पूर्वीगामी नदी पनि भनिन्छ भनेर बुझ्नु होला है। प्रथम स्तरका नदीहरू चाहिँ हिमालबाट उत्पन्न हुने नदीहरू प्रथम स्तरका नदी हुन्। हिमालबाट उत्पत्ति हुन्छ जो त्यस्ता खालका नदी चाहिँ प्रथम स्तरका नदी भए। र त्यसै गरेर प्रथम स्तरका नदीलाई चाहिँ सदाबहार, है, सधैँ चाहिने के गर्ने त सदाबहार बगिरहने, के कहिल्यै पनि तपाईँको चाहिने नसुक्ने, है, सुकेर नजाने, हिमालदेखि चाहिँ हिमाली भेगबाट चाहिँ हिमालबाट चाहिने बगिरहने हिमाली पूर्वीगामी नदी पनि भनिन्छ। है, हिमाली पूर्वीगामी नदी पनि भनिन्छ अथवा सदाबहार नदी पनि भनिन्छ प्रथम स्तरका नदीलाई। किनभने यी नदीहरू चाहिँ के गर्छन् त भन्दाखेरि हिमालबाट चाहिँ के हुन्छन्, उत्पत्ति हुन्छन्। त्यसैले हिमालबाट उत्पत्ति हुने नदीहरू, उत्पत्ति भएर बग्ने नदीहरू प्रथम स्तरका नदी हुन्। र प्रथम स्तरका नदीलाई चाहिँ अर्को के नामले पनि चिनिन्छ त भन्दाखेरि सदाबहार, है, सदाबहार वा हिमाली पूर्वीगामी नदी पनि भनिन्छ भनेर चाहिँ यसरी बुझ्नु पर्दछ। अब यहाँनिर अर्को आएको छ, अर्को पोइन्टमा के छ भन्दाखेरि प्रथम स्तरका नदीहरू जम्मा 22वटा छन्। ल हेर्नुहोस् है, प्रथम स्तरका नदीहरू कतिवटा छन् त भन्दाखेरि जम्मा 22वटा रहेका छन्। प्रथम स्तरका नदी जम्मा 22वटा रहेका छन्। तपाईँहरूलाई सम्झिन पनि एकदमै सजिलो छ। नम्बर 1मा सप्तकोशी, 2मा सप्तगण्डकी र 3मा सप्तकर्णाली। यी नेपालका ठुला मुख्य नदीहरूका सहायक नदीहरू। है, मुख्य जो चाहिँ नदीहरू छन् 3टा, सप्तकोशी, है, एउटा सप्तकोशी, त्यसपछि सप्तगण्डकी र सप्तकर्णाली नदीका के त सहायक नदीहरू कतिवटा 21वटा र एउटा चाहिने के त महाकाली नदी गरेर जम्मा 22वटा चाहिने के छन् त भन्दाखेरि प्रथम स्तरका नदीहरू रहेका छन्। प्रथम स्तरका नदीहरूमा चाहिँ सप्तकोशीका 7वटा सहायक नदीहरू, है, सप्तकोशीका 7वटा सहायक नदीहरू, सप्तगण्डकीका 7वटा सहायक नदीहरू र सप्तकर्णालीका पनि कतिवटा त 7वटा सहायक नदीहरू गरेर 7 × 3वटा चाहिँ मुख्य नदीका 3वटा गरेर 21वटा, 7 × 21वटा र एउटा चाहिने महाकाली नदी। यो जुन महाकाली नदी यी 3वटाको चाहिने सहायक नदीमा पर्दैन। यो नदी पनि एउटा चाहिने के हो त प्रथम स्तरको नदी हो भनेर चाहिँ बुझ्नु होला। किनभने महाकाली नदीलाई किन प्रथम स्तरका नदी भनियो भन्दाखेरि महाकाली नदीको उद्गम स्थल कहाँ हो त भनेपछि अपी हिमाल हो। है साथीहरू, अपी हिमाल, किनभने यो पनि हिमालबाटै उत्पत्ति भएको हो कि उद्गम स्थल। महाकाली नदीको पनि उद्गम स्थल कहाँ रहेछ त अपी हिमाल भएको कारणले गर्दा यो नदी पनि के हो त प्रथम स्तरको नदी हो।
अब तिनी चाहिँ नि 7वटा सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली नदीका चाहिँ नि 7-7वटा गरेर 21वटा तिनी जो मैले अस्ति सूत्र बनाएको छु है, ऐ सुन्तले दुध र तामा है भन्ने खालको जो मैले यिनीहरूको बारेमा सूत्र बनाएको छु, जो ट्रिक छ, त्यो ट्रिकलाई सम्झिएपछि अर्को भिडियो मैले अगाडिको भिडियोमा बनाएको थिएँ, त्यो ट्रिकलाई सम्झेपछि 7वटा सहायक नदीहरू गरेर 7×21वटा सहायक नदी भए। 7×21वटा तिनी सबै चाहिँ नि जम्मै हिमालबाटै उत्पत्ति भएका नदीहरू हुन्। र एउटा चाहिँ नि के रह्यो त भन्दाखेरि यहाँनिर महाकाली नदी, जुन महाकाली नदी चाहिँ उद्गम स्थल कहाँ हो त अपी हिमाल। यसको पनि उद्गम स्थल चाहिँ नि अपी हिमाल भएको कारणले गर्दा यसलाई पनि के भनिन्छ त भन्दाखेरि प्रथम स्तरको नदी भनेर चाहिँ भनिन्छ। यसरी 22वटा चाहिँ नि प्रथम स्तरका नदीहरू रहेका छन्। अब हामी जाँदैछौँ दोस्रो स्तरका नदी। अब दोस्रो स्तरका नदीमा चाहिँ के पर्छ भन्दाखेरि दोस्रो स्तरका नदीमा के हो त भन्दाखेरि महाभारत पर्वतबाट उत्पत्ति भई बग्ने नदी है। ल महाभारत पर्वतबाट चाहिँ के भयो त उत्पत्ति भई बग्ने नदी। महाभारत पर्वतबाट चाहिँ उत्पत्ति भएर बग्ने नदी के हो त दोस्रो स्तरका नदी हुन्। महाभारत जो प्रथम स्तरका नदी थिए तिनीहरू चाहिँ उच्च हिमालबाट उत्पत्ति भएर बगेका थिए है। उच्च हिमालबाट चाहिँ उत्पत्ति भएर बग्ने नदी चाहिँ प्रथम स्तरका नदी हुन् भने महाभारत पर्वत श्रेणीबाट चाहिँ उत्पत्ति भएर बग्ने नदी चाहिँ के रहेछ त भन्दाखेरि दोस्रो स्तरका नदी हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को रहेको छ, यहाँनिर अर्को पोइन्ट रहेको छ, दोस्रो स्तरका नदीलाई पर्वतीय पूर्वीगामी नदी पनि भनिन्छ भने यहाँनिर पर्वतीय पूर्वीगामी। प्रथम स्तरका नदीलाई चाहिँ नि हिमालय पूर्वीगामी नदी पनि भनेको थियो है। भने दोस्रो स्तरका नदीलाई चाहिँ जो महाभारत पर्वतबाट उत्पन्न हुन्छन्, यिनीहरूलाई उत्पत्ति हुन्छन्, यस्तालाई चाहिँ के भनिन्छ त पर्वतीय पूर्वीगामी नदी भनेर पनि भनिन्छ भनेर चाहिँ यसरी बुझ्नु होला। र यसै गरी अर्को विशेष महत्त्वपूर्ण अर्को चाहिँ टपिक पोइन्ट के रहेको छ भन्दाखेरि दोस्रो स्तरका नदीहरू सिँचाइ कार्यका लागि महत्त्वपूर्ण छन्। तपाईँहरूलाई यो पनि पटक पटक सोधिराखेको प्रश्न पर्दछ यो है। दोस्रो स्तरका नदीहरूलाई चाहिँ सिँचाइ कार्यका लागि महत्त्वपूर्ण नदीहरू मानिन्छ के। हाम्रो यो जो खेतीपातीको जो खेतहरूमा जो चाहिँ हामी सिँचाइ गर्छौँ, सिँचाइ कार्यको लागि चाहिँ प्रयोगमा आउने जो चाहिँ पानी छ, त्यो पानी चाहिँ विशेष गरेर हामी दोस्रो स्तरका नदीबाट लिने गर्दछौँ र यिनीहरू सिँचाइ कार्यका लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेका छन् है। हाम्रो सिँचाइ कार्यको लागि चाहिँ के छन् त महत्त्वपूर्ण नदीहरू हुन् भनेर चाहिँ बुझ्नु होला। कुन त दोस्रो स्तरका नदीहरू। अब यहाँनिर प्रथम स्तरका नदीहरू सम्झिनको लागि त सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली नदीका चाहिँ 7-7वटा चाहिँ नि सहायक नदीहरूको मैले जो पहिलाको भिडियोमा सूत्र बनाएको छु त्यसरी सम्झिन सजिलो छ। र एउटा महाकाली नदी हो भनेर सम्झिन एकदमै सजिलो छ प्रथम स्तरका नदीहरूलाई। भने दोस्रो स्तरका नदीहरूलाई चाहिँ के हुन् त भन्दाखेरि अलि साथीहरू अलिकति अलमलमा पर्ने कुरा छ यहाँनिर। त्यसैले मैले यहाँनिर एउटा चाहिँ के बनाएको छु त सूत्र बनाएको छु। यो सूत्रलाई चाहिँ ख्याल गर्नुभयो भने पक्कै पनि सम्झिन सजिलो हुन्छ। जस्तै यहाँनिर भन्यो बाबा राति कमला र मोहना है। बाबा राति कमला र मोहना बकमेसँग तिरियुगा गए। ल हेर्नुहोस् है, बकमेसँग तिरियुगा गए। को भन्दाखेरि बाबा भनेर बाबालाई बोलायो क्या उसले। ए बाबा भनेर चाहिँ यसरी छोराले बाबालाई बोलायो। बाबा भनेर यसरी चाहिँ बाबा भनेर बोलायो। बाबा राति है, राति कमला दिदी र को त एउटा भाइले यहाँनिर भनेको छ के कमला दिदी र यो र चाहिँ होइन। यहाँनिर के भने बाबा होइन राति कमला दिदी र होइन बाबा राति कमला र मोहना दिदी चाहिँ कहाँ गयो त कमला र मोहना बकमे भन्ने एकजना केटो हो यो बकमे है। यो चाहिँ बकमे भने के रहेछ यो एकजना केटा हो। बकमेसँग तिरियुगा नदी गयो के राति। उसले चाहिँ नि के गर्यो त भन्दाखेरि त्यो भाइले चाहिँ बाबा राति कमला र मोहना बकमेसँग चाहिँ कहाँ गयो त तिरियुगा गए भनेर चाहिँ बुझ्ने यसरी। र होइन सँग पनि यो केही पनि छैन, यो गयो भन्ने पनि लास्टको मिलाएको यी तिनवटा। तर अरू चाहिँ यहाँ के त बाबा होइन ए बाबा राति कमला र मोहना बकमेसँग कहाँ गए त तिरियुगा गए बकमेसँग भनेर चाहिँ भन्यो। जस्तै एउटा बाबा भनेको चाहिँ के हो त बाबा भन्नाले एउटा बाणगङ्गा है। एउटा बाबा भन्नाले बाणगङ्गा। अर्को बाबा भनेको चाहिँ के हो बागमती नदी हो है। एउटा बाणगङ्गा नदी भयो। एउटा अर्को बाबा भनेको बागमती नदी। रा भनेको राप्ती है। रा भनेको के हो त राप्ती हो। ती भनेको तिनाउ है। ती भनेको तिनाउ भयो।
ती भनेको तिना हो। त्यसपछि कमला पुरै एउटा हो, कमला भनेको कमला नदी हो, एउटा पुरै कमला नदी हो। मोहना भनेको पनि एउटा पुरै मोहना नदी पर्यो है। त्यसै गरी एउटा ब भनेको चाहिँ बकमेको चाहिँ ब भन्नाले एउटा बबै हो। एउटा क भन्नाले चाहिँ एउटा कमला आइसक्यो माथि, एउटा क भन्नाले चाहिँ कन्काई हो है। यो पछाडिको क चाहिँ कन्काई हो, किनभने अगाडि कमला पुरै आइसकेको छ, त्यसैले यो कन्काई हो भन्ने बुझ्नु पर्यो हैन। ब क मे भनेको के मेची नदी हो, मेची नदी पनि दोस्रो स्तरको नदी हो। र त्रियुगा गए भन्नाले चाहिँ त्रियुगा पनि अर्को नदी भयो। यसरी यिनी नदीहरू चाहिँ के हुन् त भन्दाखेरि दोस्रो स्तरका नदीहरू हुन् भनेर चाहिँ यसरी सम्झिनु होला। जस्तै बाबा, राति, कमला र मोहना है, कमला र मोहना बकमेसँग कहाँ गए त त्रियुगा गए भनेर चाहिँ यसरी बुझ्नु होला। यो सम्झिन लायक एकदमै सजिलो ट्रिक रहेको छ। अब हामी गइरहेका छौँ तेस्रो स्तरका नदीको बारेमा। तेस्रो स्तरका नदी, अब तेस्रो स्तरका नदीभित्र के पर्दछन् त भन्दाखेरि तेस्रो स्तरका नदीभित्र चाहिँ ल हेर्नुहोस् है, चुरे पर्वतबाट उत्पत्ति भई बग्ने नदी। ल चुरे पर्वतबाट उत्पत्ति भई बग्ने नदी, यहाँनिर ख्याल गर्नु होला। प्रथम स्तरको नदी चाहिँ हिमालबाट, प्रथम स्तरको नदी चाहिँ हिमालबाट उत्पत्ति भई बग्ने नदी। दोस्रो स्तरका नदीहरू चाहिँ महाभारत पर्वतबाट उत्पत्ति भई बग्ने नदी है, महाभारत पर्वतबाट उत्पत्ति भई बग्ने नदी दोस्रो स्तरका नदी हुन्। र तेस्रो स्तरका नदी के हुन् त भन्दाखेरि चुरे पर्वतबाट चाहिँ उत्पत्ति भई बग्ने नदी के, चुरे पर्वतबाट उत्पत्ति भई बग्ने नदीहरू हुन्। अब यहाँनिर आयो तेस्रो स्तरका नदीहरूमा के पर्दछन् भन्दाखेरि यहाँनिर पनि ट्रिक रहेको छ। तेस्रो स्तरका नदीहरू पनि को बारेमा चाहिँ सम्झिनको लागि चाहिँ के छ त ट्रिक रहेको छ। यहाँनिर जमुना, श्रीमती हो है, जमुना एउटा के हो त श्रीमती हो, यति कुरा बुझ्नु होला है। जमुना भन्ने एउटा पुरै जमुना नदी हो, त्यसैले श्रीमती हो है। जमुना के हो त श्रीमती हो, जमुना भन्ने एकजना मान्छे चाहिँ के हो त श्रीमती हो भनेर बुझ्नुहोस्। जस्तै जमुना भन्नाले के आयो पुरै जमुना, जमुना भन्नाले चाहिँ के आयो त पुरै जमुना आयो, जमुना नदी एउटा पुरै नदी जमुना हो। त्यसपछि सी भनेको यो सी भनेको शीर्षिया, शिर भनेको चाहिँ शीर्षिया है, शिर भनेको शीर्षिया नदी। शिर म भनेको चाहिँ मनुषमारा है, म भनेको चाहिँ के हो त मनुषमारा हो। र ती भनेको चाहिँ के हो त तिलाबे, ती भनेको चाहिँ के हो त तिलाबे। यिनीहरू चाहिँ के हुन् त तेस्रो स्तरका नदीहरू हुन्। जस्तै जमुना श्रीमती हो, जमुना के हो त श्रीमती हो भनेर भन्नुहोस्। अनि जमुना भनेको पुरै जमुना नदी भइहाल्यो। शिर भनेको शिर भन्नाले चाहिँ के हो त शीर्षिया है, शीर्षिया। अनि म भनेको यो म भनेको चाहिँ मनुषमारा है, मनुषमारा। र ती भनेको चाहिँ के हो त तिलाबे, जमुना श्रीमती हो भनेर यसरी बुझेपछि पक्कै पनि यसलाई सजिलैसँग बुझ्न सकिन्छ। त्यसैले प्रथम स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदीहरूलाई चाहिँ हामीले यसरी चाहिँ विभाजन गरिएको छ। र यी नदीहरू के नदीहरू प्रथम स्तरका नदी हुन्, कुन नदीहरू दोस्रो स्तरका नदी हुन् हैन। कहाँदेखि उत्पत्ति हुने नदीलाई प्रथम स्तरका नदी भनिन्छ र कहाँदेखि उत्पत्ति हुने नदीहरूलाई दोस्रो र तेस्रो स्तरका नदीहरू भनिन्छ भनेर चाहिँ हामीले यहाँनिर छलफल गऱ्यौँ। यो एकदमै महत्त्वपूर्ण विषय रहेको छ, सम्झिनलाई यो ट्रिक चाहिँ अपनाउन अनुरोध गर्दछु। र त्यसै गरी एउटा विषय रहेको छ, अब हामी चाहिँ आजको यो भिडियोको अन्तिम विषयवस्तु रहेको छ नेपालका प्रमुख नदीहरूको उद्गम स्थल। अब उद्गम स्थल कहाँ हो त, प्रमुख नदीहरूको उद्गम स्थल कहाँ हो भन्ने कुरा चाहिँ हामी यो भिडियोमा चाहिँ छलफल गर्दैछौँ। अब यहाँनिर आयो नेपालका नदीहरूको के त उद्गम स्थल। ल हेर्नुहोस् है, उद्गम स्थल। अब यहाँनिर के आयो त भन्दाखेरि अरुण नदी है, अरुण नदी। त्यसपछि गएर 2 नम्बरमा तमोर नदी, सुनकोशी, तामाकोशी, त्रिशुली र हुम्ला कर्णाली। यी 6वटा नदीहरूको उद्गम स्थल कहाँ हो त तिब्बत हो। ल हेर्नुहोस् है, यो 3वटाको यो 6वटाको चाहिने 6वटा नदीहरूको उद्गम स्थल कहाँ हो त सबैको तिब्बत हो। तिब्बतबाट चाहिँ उत्पत्ति, यिनीहरूको उत्पत्तिको स्थान कहाँ हो त तिब्बत हो। जस्तै तिब्बतमा यिनीहरूको उत्पत्ति भएको कारणले गर्दा यी 6वटा नदीहरूलाई के पनि भनिन्छ त भोटमा मूल भएका नदीहरू भनिन्छ है। साथीहरू यो प्रश्न पनि धेरै पटक सोधिरहेको छ, भोटमा मूल भएका नदीहरू के हुन् त भन्दाखेरि भोटमा मूल भएका नदीहरू चाहिँ जो तिब्बतबाट उत्पत्ति भई बग्ने नदी छन्, तिब्बतबाट उत्पत्ति भएको यिनीहरूको जो चाहिने नदीहरूको उद्गम स्थल तिब्बत छ, यस्ता खालका नदीहरूलाई चाहिँ भोटमा मूल भएका नदीहरू भनिन्छ। यिनी भोटमा मूल भएका नदीहरू कतिवटा छन् त भन्दाखेरि 6वटा नदीहरू रहेका छन्। जस्तै तपाईँले यो बुझ्न पनि एकदमै सजिलो छ। यहाँनिर ट्रिक कोशीको सहायक नदीहरू है, कोशीका सहायक नदीहरू चाहिँ 4वटा छन्। ल हेर्नुहोस् है, कोशी गण्डकी र कर्णाली हो, कोशी गण्डकी र कर्णाली हो। यो मध्ये कोशीका सहायक नदीहरू कति हुन् त भन्दाखेरि 4वटा। जस्तै एउटा अरुण नदी पनि कोशीकै हो, तमोर नदी कोशीको हो,
कोसीको सहायक हो, सुनकोसी पनि कोसीकै सहायक भयो, तामाकोसी पनि कोसीको नै सहायक भयो। जस्तै सुनकोसी, तामाकोसी, अरुण र तमोर यो दुईटा र यो दुईटा गरेर चाहिँ चारवटा कोसी नदीका सहायक नदीहरू हुन् भने अर्को आयो यहाँनिर त्रिशुली नदी चाहिँ के हो त गण्डकीको सहायक नदी हो है। गण्डकी नदीको सहायक नदी चाहिँ के हो त भन्दाखेरि को हो त भन्दाखेरि गण्डकी नदीको सहायक नदी चाहिँ के हो त भन्दाखेरि गण्डकी नदीको सहायक नदी चाहिँ के हो त भन्दाखेरि चाहिँ गण्डकीको सहायक नदी चाहिँ त्रिशुली हो। त्रिशुली चाहिँ गण्डकीको सहायक नदी हो है। त्रिशुली चाहिँ के को हो त गण्डकीको सहायक नदी हो। 5वटा भयो र एउटा हुम्ला कर्णाली भनेको चाहिँ कर्णाली नदीको सहायक नदी हो भनेर बुझ्नु होला। यसरी 6वटा यिनीहरूको चाहिँ नि यिनीहरूको उद्गम स्थल कहाँ हो त तिब्बत हो। यी नदीहरूको उद्गम स्थल चाहिँ कहाँ हो त तिब्बत हो है। तिब्बत हो। त्यसैले तिब्बत भएको कारणले गर्दा यी 6वटा नदीहरूलाई चाहिँ के भन्छ त भोटमा मूल भएका नदीहरू। हेर्नुहोस् है, भोटमा मूल भएका नदीहरू भनेर चाहिँ भनिन्छ। त्यसैले 4वटा चाहिँ के रहेछ त भन्दाखेरि कोसीका सहायक नदी रहेछन् हैन। 4वटा चाहिँ के रहेछन् त कोसीका सहायक नदीहरू रहेछन् र 2टा चाहिँ के रहेछ, एउटा चाहिँ के रहेछ भन्दाखेरि त्रिशुली भने चाहिँ गण्डकीको सहायक नदी हो र हुम्ला कर्णाली भनेको चाहिँ कर्णालीको सहायक नदी हो। यसरी 6वटा यी नदीहरूलाई चाहिँ नि भोटमा मूल भएका नदी अथवा यी नदीहरूको उद्गम स्थल चाहिँ कहाँ हो त भन्दाखेरि तिब्बत हो भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। र त्यसै गरी अब हामी गइरहेका छौँ अन्य नदीहरूको चाहिँ उद्गम स्थल कहाँ हो त भन्दाखेरि यसरी हेरौँ मर्स्याङ्दी नदी है। मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? दामोदर हिमाल हो है। मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? दामोदर हिमाल हो है। अब आयो यहाँनिर मेचीको उद्गम स्थल कहाँ हो? लालीखर्क अथवा सिंहलीला पर्वत है। लालीखर्क पनि भन्छ अथवा सिंहलीला पर्वत। यो धेरै पटक सोधिराखेको प्रश्न हो है। मेचीको चाहिँ उद्गम स्थल कहाँ हो मेची नदीको भन्दाखेरि लालीखर्क हो अथवा चाहिँ कहाँ हो त सिंहलीला पर्वत हो। यसरी बुझ्नुपर्छ। यहाँनिर मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? दामोदर हिमाल हो है। दामोदर हिमाल हो। मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? दामोदर हिमाल हो। मेची नदीको उद्गम स्थल कहाँ हो? लालीखर्क हो अथवा सिंहलीला पर्वत हो है। लालीखर्क हो अथवा सिंहलीला पर्वत हो। यसरी बुझ्नु होला। अब आयो यहाँनिर महाकाली नदी है। यहाँनिर आयो महाकाली नदीको उद्गम स्थल कहाँ हो? अपी हिमाल। यसलाई पनि कण्ठ गर्न होला। अपी हिमाल हो। महाकाली नदीको चाहिँ कहाँ हो त अपी हिमाल हो। मैले अघि नै भनिसकेँ तपाईँलाई है। महाकाली नदी पनि प्रथम स्तरको नदी पर्छ किनभने महाकाली नदीको उद्गम स्थल कहाँ हो त हिमाल भयो, अपी हिमालबाट भयो है। अब यहाँनिर छ सानोबेरी। यो चाहिँ सानोबेरी हो। सानोबेरीको कहाँ हो त धौलागिरी हिमाल। ल हेर्नुहोस्, सानोबेरी नदीको चाहिँ उद्गम स्थल कहाँ हो त धौलागिरी हिमाल हो। सानोबेरीको उद्गम स्थल कहाँ रहेछ त धौलागिरी हिमाल रहेछ है। त्यसपछि बुढीगङ्गाको चाहिँ कहाँ रहेछ? जगदुल्ला ताल डोल्पा रहेछ है। डोल्पाको के रहेछ त जगदुल्ला ताल रहेछ। त्यो जगदुल्ला तालबाट चाहिँ नै बग्ने नदी रहेछ बुढीगङ्गा। त्यसको उद्गम स्थल त्यहाँ रहेछ भन्ने कुरा बुझ्न पर्यो। त्यसै गरी अर्को रहेको छ बुढी गण्डकी। यहाँनिर नचुकिनु होला। बुढी गङ्गा चाहिँ जगदुल्ला ताल डोल्पा हो र बुढी गण्डकी चाहिँ कहाँ हो त गणेश हिमाल हो है। बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ हो त गणेश हिमाल हो भन्ने कुरा बुझ्नुहोस् है। उद्गम स्थल गणेश हिमाल रहेछ बुढी गण्डकीको। त्यसपछि अर्को रहेको छ बाणगङ्गा चाहिँ कहाँ रहेछ त चुरे डाँडा अर्घाखाँची है। अर्घाखाँचीको चाहिँ कहाँ रहेछ त चुरे डाँडा रहेछ बाणगङ्गाको। बाणगङ्गा नदीको उद्गम स्थल कहाँ हो? यहाँनिर भन्छ बाणगङ्गा नदीको उद्गम स्थल कहाँ हो? चुरे डाँडा अर्घाखाँची हो है। चुरे डाँडा कहाँ हो त अर्घाखाँची हो। बाणगङ्गा नदीको उद्गम स्थल कहाँ हो त चुरे डाँडा अर्घाखाँची हो है। चुरे डाँडा कहाँ हो त अर्घाखाँची हो। त्यसै गरी सेतीगङ्गा, बाणगङ्गा, चुरे डाँडा अर्घाखाँची हो भने सेतीगङ्गाको चाहिँ कहाँ रहेछ? सेबाटै आउँछ सैपाल हिमाल है। सेतीगङ्गाको कहाँ रहेछ? सैपाल हिमाल रहेछ। सेतीगङ्गाको कहाँ रहेछ त भन्दाखेरि सेतीगङ्गाको चाहिँ सैपाल हिमाल रहेछ भन्ने कुरा बुझ्न पर्यो। त्यसै गरी विष्णुमतीको चाहिँ उद्गम स्थल कहाँ हो? सपन तीर्थ हो है। यो प्रश्न पनि धेरै पटक सोधिराखेको प्रश्नभित्र पर्छ। विष्णुमती है। विष्णुमतीको चाहिँ उद्गम स्थल कहाँ हो त सपन तीर्थ हो भन्ने कुरा बुझ्न पर्यो। यो एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी साथीहरू कमला नदीको चाहिँ उद्गम स्थल कहाँ रहेछ त भन्दाखेरि सिन्धुलीगढी हो है। कमला नदीको चाहिँ उद्गम स्थल कहाँ रहेछ भनेर आयो भनेपछि सिन्धुलीगढी हो। झिमरुकको कहाँ हो त है। झिमरुक नदीको चाहिँ उद्गम स्थल कहाँ हो? गौमुखी हो प्युठानको
यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू, धेरै पटक सोधिराखेको प्रश्नभित्र पर्दछ। झिमरुक है, झिमरुक नदी यहाँनिर बुझ्नु होला। झिमरुक नदीको चाहिँ उद्गम स्थल कहाँ हो त? गौमुखी हो। गौमुखी कहाँ छ? प्युठान। यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। झिमरुक नदीको उद्गम स्थल कहाँ हो भनेर सोधिराखेको प्रश्न हो, यो पनि ख्याल गर्नु होला। त्यसै गरी साथीहरू लिखु नदी है, लिखु नदीको कहाँ हो त? रोलबालिङ हिमाल हो है। लिखु नदीको चाहिँ उद्गम स्थल कहाँ हो त भन्दाखेरि रोलबालिङ हिमाल हो। रोलबालिङ हिमालभित्र हिमालबाट चाहिँ उत्पत्ति भएको हो यो लिखु नदी, यसरी बुझ्नु होला। त्यसै गरी बागमती नदी, बागमती नदीको चाहिँ उद्गम स्थल कहाँ हो त? बागद्वार हो। एकदमै सजिलो छ, बागमती छ, यता चाहिँ बागद्वार भयो। यो धेरै साथीहरूलाई थाहा भइसक्यो, प्रश्न पनि पर्दछ। त्यसै गरी बागमती नदीको कहाँ हो त? बागद्वार हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी तिनाउ नदीको उद्गम स्थल कहाँ हो त है? तिनाउ नदीको चाहिँ चुरे पर्वत हो है। चुरे डाँडा अर्घाखाँची चाहिँ के हो त? बाणगङ्गाको हो चुरे डाँडा अर्घाखाँची, तर चुरे पर्वत चाहिँ के हो? तिनाउ नदीको के हो? चुरे पर्वत हो है। तिनाउ नदीको पनि महत्त्वपूर्ण प्रश्न हो, चुरे पर्वत हो। तिनाउ नदीको उद्गम स्थल चुरे पर्वत हो भने कन्काई नदीको उद्गम स्थल कहाँ हो? महाभारत पर्वत हो। यहाँनिर दुईवटा मैले लेखेको छु है साथीहरू, यहाँनिर मैले चाहिँ दुईवटा लेखेको छु। चुरे डाँडा अर्घाखाँची, चुरे डाँडा कहाँ त भनेपछि अर्घाखाँची है। चुरे डाँडा अर्घाखाँची, चुरे डाँडा अर्घाखाँचीमा के पर्छ भन्दाखेरि बाणगङ्गा नदी पर्छ। त्यसपछि गएर चुरे पर्वतबाट उत्पन्न हुने के हो त भन्दाखेरि तिनाउ नदी हो है। चुरे पर्वतबाट चाहिँ उत्पत्ति हुने नदी के रहेछ त? चुरे पर्वतबाट चाहिँ उत्पत्ति हुने नदी रहेछ तिनाउ नदी है। त्यसै गरी महाभारत पर्वतबाट उत्पन्न हुने नदी, उत्पत्ति भई बग्ने नदी को रहेछ त? कन्काई नदी। कन्काई नदी चाहिँ महाभारत पर्वतबाट उत्पत्ति भई बग्ने नदी हो भन्ने कुरा बुझ्नुहोस्, एकदमै महत्त्वपूर्ण रहेको छ है। यो दुईवटा कुरामा चाहिँ नझुक्किनु होला, यो दुईवटा कुरामा नझुक्किनु होला। कन्काई नदी चाहिँ महाभारत पर्वत हो भने तिनाउ नदी चाहिँ चुरे पर्वत हो, यसरी बुझ्नु होला। त्यसपछि ठुलोबेरी है, ठुलोबेरीको चाहिँ कहाँ हो त? मुकुटी हिमाल हो। यहाँनिर बुझ्नु होला, ठुलोबेरीको चाहिँ कहाँ हो त? मुकुटी हिमाल हो है। ठुलोबेरीको चाहिँ कहाँ हो त? मुकुटी हिमाल हो भने सानोबेरीको कहाँ हो त? धौलागिरी हिमाल हो, यसरी बुझ्नु होला। सानोबेरीको धौलागिरी हिमाल हो है। सानोबेरीको चाहिँ नि के हो त? धौलागिरी हिमाल हो। सानोबेरीको धौलागिरी हिमाल हो भने ठुलोबेरीको कहाँ हो त? मुकुटी हिमाल हो है। ठुलोबेरीको कहाँ रहेछ त? मुकुट लगाउँछ ठुलो मान्छेले, मुकुट हिमाल भयो। ठुलो मान्छेले के लगाउँछ त? ठुलोबेरीले मुकुट लगाउँछ, त्यसैले मुकुट हिमाल भयो, यसरी बुझ्नु होला। यो पनि महत्त्वपूर्ण प्रश्नभित्र पर्दछ। दरौदीको उद्गम स्थल कहाँ हो? दरौदीको उद्गम स्थल बुद्ध हिमाल हो है। यसलाई यसरी बुझ्नु होला, दरौदीको चाहिँ बुद्ध हिमाल हो। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसै गरी दुधकोशी, दुधकोशी नदीको उद्गम स्थल कहाँ हो? दुधकुण्ड हो, सोलुखुम्बु है। सोलुखुम्बुको दुधकुण्डबाट चाहिँ उत्पत्ति भएको छ को नदी, उद्गम स्थल कहाँ हो त भन्दाखेरि दुधकोशीको दुधकुण्ड हो है। उद्गम स्थल चाहिँ कहाँ रहेछ त? दुधकुण्ड रहेछ, सोलुखुम्बुको दुधकोशीको दुधकुण्ड, यो सजिलो छ। त्यसपछि मादीको चाहिँ नि मादी नदीको चाहिँ नि उद्गम स्थल कहाँ हो त भन्दाखेरि अन्नपूर्ण हिमाल हो है। मादी नदीको उद्गम स्थल कहाँ रहेछ त भन्दाखेरि मादी नदीको उद्गम स्थल हो अन्नपूर्ण हिमाल है। मादी नदीको चाहिँ अन्नपूर्ण हिमाल हो, यसरी बुझ्नु होला साथीहरू। इन्द्रावती नदीको चाहिँ कहाँ हो त? जुगल हिमाल हो, यसरी बुझ्नु होला। इन्द्रावती नदीको चाहिँ उद्गम स्थल कहाँ हो त? जुगल हिमाल हो। इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो? जुगल हिमाल हो, यसरी बुझ्नु होला साथीहरू है। यसरी बुझ्नु होला साथीहरू, यसरी बुझ्नु होला। त्यसै गरी तिला नदी है। तिला नदीको उद्गम स्थल कहाँ रहेको छ भन्दाखेरि जुम्लाको लेक हो है। तिला नदीको उद्गम स्थल कहाँ रहेको छ भन्दाखेरि चाहिँ तिला नदीको उद्गम स्थल हो जुम्लाको लेक। जुम्लाको लेक चाहिँ के हो? तिला नदीको उद्गम स्थल हो, यसरी बुझ्नु होला। यो पनि महत्त्वपूर्ण रहेको छ। मुगु कर्णालीको चाहिँ नि उद्गम स्थल कहाँ हो त भन्दाखेरि लद्दाख हिमाल हो है साथीहरू, लद्दाख हिमाल। मुगु कर्णालीको चाहिँ उद्गम स्थल कहाँ हो भन्दाखेरि मुगु कर्णालीको उद्गम स्थल चाहिँ लद्दाख हिमाल हो, यसरी बुझ्नु होला। कालीगण्डकी नदी एकदमै महत्त्वपूर्ण रहेको छ। कालीगण्डकी नदीको उद्गम स्थल कहाँ हो त भन्दाखेरि मुस्ताङको लेक हो है। थोराङ पास, मुस्ताङको लेक भन्छ, थोराङ पास भन्छ। यहाँनिर चाहिँ दामोदर कुण्ड पनि आउन सक्छ यहाँनिर है। त्यसैले गर्दा यहाँनिर के भयो त भन्दाखेरि कालीगण्डकी नदीको उद्गम स्थल कहाँ हो त भन्दाखेरि कालीगण्डकी नदीको उद्गम स्थल हो मुस्ताङको लेक। मुस्ताङको लेकलाई के भन्छ? थोराङ पास, मुस्ताङको लेक। यो चाहिँ के हो त भन्दाखेरि कालीगण्डकी नदीको उद्गम स्थल हो। यो पनि धेरै पटक सोधेको प्रश्न हो, यो महत्त्वपूर्ण रहेको छ। र अन्तिममा रहेको छ यहाँनिर चाहिँ दोना खोला साथीहरू। दोना खोलाको चाहिँ के हो त? ठुलागी हिमाल हो। दोना खोला नदीको चाहिँ उद्गम स्थल कहाँ हो त भन्दाखेरि ठुलागी हिमाल
हो। यसरी चाहिँ विभिन्न नदीहरूको महत्त्वपूर्ण नदीहरूको चाहिँ उद्गम स्थललाई यसरी सम्झिनु होला। यसरी सम्झिनु होला। जस्तै कालीगण्डकी मुस्ताङको लेक यसरी, थोराङ पास यसरी बुझ्नु होला साथीहरू है। यहाँ विभिन्न चाहिने नदीहरूको मैले उद्गम स्थलको बारेमा पनि जानकारी गराएको छु। यसलाई सम्झिनु होला भन्दै तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावका लागि कमेन्ट गर्न अनुरोध गर्दछु। र मेरो युट्युब च्यानललाई तपाईँहरू सम्पूर्ण साथीहरूले छिटोभन्दा छिटो हजुरहरूले मेरो युट्युब च्यानललाई चाहिँ यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरूको ट्रिक सहितको भिडियोहरूको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्दछु। र आजको यो भिडियोदेखि म चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।